गृहेषु यश्वतिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरुराजगृहोपमा। कि अतिथि देवो भव भन्ने यस्तो संस्कार संस्कृतिका धनी जुन घरमा अतिथिलाई पानीसम्म पनि सोधिँदैन त्यो घर मान्छेको घर नभएर स्यालको घर हो, स्यालको गुफा, स्यालको ओडार हो त्यो। त्यहाँ मान्छे बस्दैनन्, धूर्त स्यालहरू बस्छन्। जुन गृहस्थले शास्त्रले बताएको पद्धति अनुसार घर व्यवहार चलाउँदै भगवानको सेवा पूजा ध्यान भक्ति संकीर्तन आदिमा लाग्छन् तिनीहरूले यम नियम आदि कठोर साधना गर्ने योगीले पाउने नै गति प्राप्त गर्छन्। कतै यिनै कुरामा तिमीलाई कुनै विघ्न त परेन? यस प्रकार अनेक हिसाबले प्रश्न गर्नुहुन्छ कश्यपजी अदितिलाई। तब अदिति भन्छन्, हे आर्यपुत्र, देवता र दैत्य यी दुवै हजुरका सन्तान हुन्। हजुर आफ्ना सन्तान चाहे त्यो असुर होस् अथवा देवता सबैमा समान भाव राख्नुहुन्छ। तर पनि हे पतिदेव, हजुरसँग म केही माग्दैछु, हजुरले मेरो कामना पूर्ण गर्नुहोस्। दैत्यले मेरा पुत्र देवताको राज्य खोसेर मेरा पुत्रहरूलाई राज्यबाट च्युत गरेर ऐश्वर्यबाट च्युत गरेर मेरा पुत्रहरू आज धरतीमा पृथ्वी लोकमा भेष बदलेर लुकी छिपी विचरण गर्दैछन्। यसकारण यो कुनै मलाई उपाय बताउनुहोस् जसका माध्यमले देवतालाई मैले पुनः स्वर्गमा बसाउन सकौँ। दैत्यहरूको पनि भलो होस्, यस्तो होइन कि दैत्यहरूको कुभलो होस्, यस्तो होइन। तर मेरा सन्ततिहरूले आफ्नो ऐश्वर्य र आफ्नो लोक आफ्नो पद प्राप्त गरून्। अदितिले अब देवताको मात्र नभएर दैत्यहरूको पनि भलो नै चिताइन्। यस कुराले खुसी हुँदै कश्यपले, हे देवी, आफ्नो मनको कामना पुरा गराउनका लागि तिमी पयोव्रत नाम गरेको व्रत गर। यो व्रत गर्नाले चर अचरे जीवको हृदयमा आत्माको स्वरूपमा परमात्मा स्वरूपमा रहने भक्तहरूका दुःख हर्ने भगवान श्रीहरिको आराधना गर्नुपर्दछ। यो व्रत गर्नाले मनका सबै कामनाहरू पूर्ण हुन्छन्। पहिले सन्तानको कामना गरेर ब्रह्माको आराधना गर्दाखेरि यो पयोव्रत नाम गरेको जो व्रतको विधान ब्रह्माजी स्वयंले मलाई बताउनु भएको थियो भनेर कश्यपले आफ्नी पत्नी अदितिलाई बताउनु भयो। अदिति भन्छन्, हे महाभाग, यो व्रत कहिले कसरी कुन विधानद्वारा गरिन्छ मलाई बताउनुहोस् भन्दा कश्यपले, फाल्गुन श्यामले पक्ष, यो व्रत फागुन महिनाको शुक्ल पक्ष श्यामले पक्ष द्वादशाहम प्रतिपदादेखि प्रारम्भ गरेर पयोव्रत त्रयोदशीसम्म केवल दूध मात्रै पिएर अर्चयदरविन्दाक्षम भक्त्या परमयान्वितः। कि व्रत फागुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि प्रारम्भ गरेर त्रयोदशीसम्म केवल दूध मात्रै पिएर व्रतीले सर्वप्रथम कृष्ण पक्षको अमावस्याका दिन बदलले खोस्रेको माटो आफ्नो शरीरमा दल्दै सम्पूर्ण प्राणीलाई वासस्थान दिने बरा भगवानद्वारा रसातलबाट उद्धार गरिएकी हे पृथ्वी देवी, हजुरले मेरो शरीरमा भएको सम्पूर्ण पापहरू नाश गर्नुहोस् भन्दै पृथ्वीसँग प्रार्थना गरेर नदीमा स्नान गरेर गङ्गामा स्नान गरेर गङ्गा स्नान पश्चात वेदी भगवानको आर्ष विग्रह अग्नि सूर्य तथा जलमध्ये कुनै एकमा पाद्य अर्घ्य धूप दीप नैवेद्य आदिद्वारा भगवान श्रीकृष्णको पूजन गरेर भगवानको स्तुति गरेर घिउ शक्कर आदि मिसाएर दुधमा पकाएको शामको खीर भगवानलाई समर्पण गरेर ओम नमो भगवते वासुदेवाय यो द्वादश अक्षरी मन्त्रद्वारा त्यही खीरले अग्निमा हवन गरेर भगवानलाई भोग लगाएको प्रसाद सबैमा भगवान हुनुहुन्छ भन्ने भाव गरेर समदर्शी भएर भोक्तवस्तु च सर्वेषु दीनान्ध कृपणेषु च विष्णोस्तत्प्रीणनं विद्वान् भुञ्जित सहबन्धुवी। यस प्रकार कसलाई त पहिले कसलाई वचन गराउने? पहिले सबभन्दा पहिले त्यो भगवानको प्रसाद दिन दुखीहरूलाई अन्धाहरूलाई दिनहान्ध दिन दुखी अन्धा असमर्थ गरिब आदिलाई खुवाएर अन्तमा आफ्ना परिवार आदिलाई बाँड्ने र अन्तमा आफूले बल्ल प्रसाद लिने गृह धर्म अन्तर्गत पर्छ यो। यस्तो होइन कि अहो भान्सामा आज त मिठो मिठो खीर पाकेछ, पहिला त्यो मेरो भागमा चाहिँ अलिक धेरै हाल्दिहाल त भनेर। के त सर्वेषु दीनान्ध कृपणेषु छ
दिन दुखी अन्धा आदि इत्यादि असमर्थ गरिब आदि सबैलाई खुवाएर तत्पश्चात परिवार र आफूले खाने हो। यो गृह धर्ममा पर्छ। अमावस्यका दिन यी सबै कार्य गरेर प्रतिपदादेखि त्रयोदशीसम्म यिनै नियम पालन गर्दै केवल दुध मात्र पिरिएर यो व्रत बस्नुपर्छ र साङ्गिका दिन ब्राह्मणहरूद्वारा विधि विधानपूर्वक व्रतको समाप्ति गराउनुपर्छ। यस प्रकार जब आदेश गर्नुभयो कश्यपले, कश्यपबाट पायो व्रतको उपदेश पाएर अदितिले नियमपूर्वक व्रत धारण गरेर भगवानको आराधना सुरु गरिन्। भगवानको आराधना पश्चात भगवानको आराधनामा नित्य निरन्तर मग्न भएर भगवान श्रीहरिको आराधनामा लागिन्। भगवान श्रीहरिलाई सन्तुष्ट तुल्याउने हेतुले यो व्रतको यति ध्यानपूर्वक पुरा चिन्तन पुरा हृदय मन वचन कर्मले नै लागिन्। व्रतबाट प्रसन्न भएर भगवान भन्नुहुन्छ, हे अदिति, मैले तिम्रो इच्छा बुझेको छु। तिमीले आफ्ना पतिमा मेरो भाव गरेर तिनको सेवा गर्नु, म चाँडै नै तिम्रो पुत्र भएर आउनेछु। भगवानले यस प्रकार दर्शन दिनुभयो। भगवानको दर्शनले कृतकृत्य बनेकी अदितिले भगवानको आदेशअनुसार कश्यपको सेवा गर्न लागिन्। पयोव्रतको प्रभावले स्वयं भगवानले अदितिको गर्भमा अब प्रवेश गर्नुभयो, अदितिको गर्भमा वास गर्नुभयो। ब्रह्माले थाहा पाउनुभयो, गर्भस्थ भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, जसरी जलमा डुबेकालाई डुङ्गाको सहारा चाहिन्छ, त्यसै गरी स्वर्गबाट भगाइएका यी देवताहरूलाई पनि हजुरको सहारा चाहिएको छ। म देवताको तर्फबाट हजुरको शरणमा आएको छु। हजुरले यी देवताहरूको रक्षा गर्नुहोस्। यस प्रकार अनेक हिसाबले भगवानको स्तुति गरेर ब्रह्मा आफ्नो लोकमा फिर्ती सवारी हुनुभयो। इत्थं विरिञ्चस्तु त कर्मवीर्य प्रादुर्भुवामृतभूरदित्यां चतुर्भुज शङ्ख गदाब्ज चक्र पिसङ्गवासा नलिनायते क्षण। कि आफ्नै माया स्वीकार गरेर गर्भमा बस्नुभएका भगवान भाद्र महिनाको शुक्ल पक्षको विजया द्वादशी तिथिका दिन अभिजित मुहुर्तमा अदितिको गर्भबाट प्रकट हुनुभयो। प्रकट हुँदा कसरी हुनुभयो? प्रादुर्भुवामृत भूर आदित्यम, कसरी? चतुर्भुज, चार बाहु भएका, शङ्ख गदाब्ज चक्र, शङ्ख चक्र गदा र पद्मले सुशोभित भएर, कि हातमा शङ्ख चक्र गदा र पद्म बोकेर धारण गरेर, पिसङ्गवास पिताम्बर वस्त्र अनि वनमाला धारण गरेर कण्ठमा कौस्तुभमणि धारण गर्नुभएका भगवान प्रकट हुँदा उहाँको कान्तिले कश्यपको आश्रम नै झलमल भएर उज्यालो भयो। देवता, सिद्ध, गन्धर्व, अप्सरा, मनुष्य आदि सबै खुसी भए। हेर्दा हेर्दै भगवानले अब के गर्नुभयो त? त्यो चतुर्बाहु स्वरूपलाई आफैमा समेटेर बालक ब्राह्मणको वेश धारण गर्नुभयो। वामन बटुक ब्रह्मचारीको रूप धारण गर्नुभयो। साक्षात् भगवानलाई पुत्र रूपमा पाएर अदिति र कश्यप दुवै हर्षित भए। भगवानको जात कर्म आदि संस्कार गराए। एकै दिन भयो, सबै घटना एकै दिन भयो। कि पहिले भगवान चतुर्बाहु स्वरूप धारण गरेर जन्मिनु भयो, प्रकट हुनुभयो। जन्मिनु भयो त के भन्नु? जन्मिनु त शिशु जन्मिनु पर्ने, सालनाल बेरिएर प्रकट हुनुभयो, आविर्भूत हुनुभयो। र तत्पश्चात जात कर्म संस्कारका लागि एकदम तयारी हुनुभयो। भगवानले टाकटुक पारेर आफैमा समेटेर दुईटा मात्र हातमाखि राख्नुभयो आफ्ना। अनि त्यस पछाडि वामन बटुकको स्वरूप धारण गर्नुभयो र वामन बटुकको स्वरूप धारण गरेर जात कर्म संस्कार भयो। साक्षात् भगवानलाई पुत्र रूपमा प्राप्त गरेर अदिति र कश्यप बडो हर्षित मुद्रामा भगवानको जात कर्म आदि संस्कार गराए। तत्पश्चात भगवानको उपनयन भयो। उपनयन हुँदाखेरि कसले के गरे त भन्दा, उपनयन हुँदा भगवानको उपनयनमा सूर्यले गायत्री मन्त्र, बृहस्पतिले जनै, कश्यपले मेखला, पृथ्वीले मृग चर्म, चन्द्रमाले दण्ड दिए, धारण गर्ने डन्डा। अदितिले कौपिन एवं कटिवस्त्र, आकाश देवताले छत्र छाता, ब्रह्माले कमण्डलु, सप्तर्षिले कुश, सरस्वतीले रुद्राक्षमाला, कुबेरले भिक्षा पात्र प्रदान गरे। भिक्षा पात्र पनि कसले देखा? कुबेरले। भगवतीले भिक्षा दिन। उपनयन समाप्त भए पछाडि वामन भगवान अब उपनयन सकिए पछाडि के गरिन्छ? भिक्षा माग्न गइन्छ नि। भगवान वामन भिक्षा माग्न कहाँ जानुभयो हो? बलिको यज्ञस्थल नर्मदा नदीको तटमा रहेको भृगुकच्छ नाम गरेको कुटीमा जानुभयो।
भिक्षा माग्नलाई। भगवान् स्वयं आउनुभएको, कहाँ त्यहीँ भिक्षामदेही भनेर बस्ने त हिँड्नुभयो। तत्पश्चात यज्ञ स्थलमा सुन्दर बटुक ब्रह्मचारी आएको देखेर भृगुपुत्र शुक्राचार्य सहित सबैले उठेर यथोचित स्वागत गरे। बलि अत्यन्तै खुसी भएर आसनमा बसाएर पाउ पखालेर आफ्नो शिरमा सेचन गर्दै, सन्त महापुरुष घरमा आएपछि गृह धर्म हो, अर्घ्यम पाद्यम आदिद्वारा यथोचित सत्कार गरेर कुशल आदि मङ्गल वार्ता पुछेर तत्पश्चात सोधिसके पछाडि भोजन मिष्ठान्न आदि ग्रहण गराउनु, सत्सङ्ग गर्नु, प्रश्नहरू सोध्नु र उत्तर प्राप्त गर्नु, त्यसलाई जीवनमा उतार्नु, दैनिकीमा उतार्नु। स्वागतम ते नमस्तुभ्यम, यहाँ बलिले पनि स्वागत गर्नुहुन्छ। स्वागतम तु नमस्तुभ्यम, हे प्रभु स्वागत छ, नमस्तुभ्यम, हजुरलाई प्रणाम गर्छु। ब्राह्मण किम कर्मावते ब्रह्मर्षिणाम तपसाच्छन्मन्यत्वार्यवपुर्धरम्। के भन्नुहुन्छ? हे ब्राह्मण कुमार, हजुरको स्वागत गर्दछु, आज्ञा दिनुहोस्, के सेवा गरौँ? मलाई हजुरको स्वरूप देखेर यस्तो लाग्दैछ कि ठुला ठुला ब्रह्मर्षिले गरेको तपस्या नै आज मूर्तिमान भएर मेरो अगाडि प्रकट हुनुभयो कि यज्ञमा हजुर आउनाले मेरा समस्त पितृहरू तृप्त भए, मेरो वंश पवित्र भयो, मेरो यज्ञ सफल भयो। हे ब्रह्मचारी, भन्नुहोस् हजुर मसँग के चाहनुहुन्छ? सन्तहरूको स्वागत गर्ने तरिका यो हो। पाउ पखालेर शिरमा सेचन गर्दै आसनमा राखेर तत्पश्चात प्रश्न गर्नुहुन्छ, प्रभु मेरो जीवन सफल भयो, मेरो जीवन धन्य भयो, मेरा पितृहरू स्वत मुक्त भए, तिनको उद्धार भयो। हुन त बलिका पितृहरू को उद्धार गर्नुपर्ने थियो र? अब हिरण्याक्ष हिरण्यकश्यपुलाई भगवानले आएर उद्धार गरिदिइहाल्नु भयो। प्रहलाद आफै 21 पिँढी कुल तार्न सक्ने भए। तत्पश्चात रहेका विरोचन अब त्यस पछाडि बलि नै त हुन्। तैपनि बडो विनम्रतापूर्वक दुई हात जोडेर हजुर आउनुभयो, मेरो जीवन सफल भयो, धन्य भयो, मेरा पितृहरूको उद्धार भयो। अहो भाव! यस प्रकार हे प्रभु के चाहनुहुन्छ? मैले कसरी हजुरको सेवा गरौँ? मेरो यज्ञ आज सफल भयो। हजुर आएर त्यो 100औं नम्बरको यज्ञ हुँदै थियो। 100औं यज्ञ गर्नुभन्दा अगाडि त त्यहाँ पुग्नु पर्यो। यदि 100वटै यज्ञ पूर्ण गरे भनेदेखि त त्यो पदमा बलिलाई हटाएर इन्द्रलाई राख्न पनि त मिलेन नि। तत्पश्चात दानदाताहरूमध्येबाट श्रेष्ठ बलि जस्तो दाता हुनु भनेर त हामी आशीर्वाद दिन्छौँ कि दानवेन्द्र बलि राजा भनेर त भन्ने नै गर्छौँ। दान दिनेहरूमा श्रेष्ठ बलिका कुरा सुनेर वामनले भन्नुभयो, हे बलि तिम्रो वंशमा एकपटक दिन्छु भनेर फेरि नदिने त्यस्ता कृपण कोही पनि भएनन्। हिरण्याक्ष र हिरण्यकश्यपु जस्ता वीरदेखि लिएर ब्राह्मण भक्त प्रहलाद र विरोचनको जन्म पनि तिम्रो कुलमा भएको। तिमी त्यही कुलको उत्तराधिकारी भएका कारण तिम्रा पिता विरोचनले ब्राह्मणको भेष बनाएर माग्न आएका देवतालाई यो छल हो, म माथि छल हुँदैछ भन्ने जान्दा जान्दै पनि आफ्नो आयुसम्म पनि दे। भगवान् पहिल्यै बताउँदै हुनुहुन्छ तिमीमाथि पनि त्यस्तै छलकपट हुनेवाला छ है अब भनेर। जसरी विरोचनमाथि छलकपट भयो देवताहरूले गरे, त्यस्तै अब तिमीमाथि म गर्छु, पहिल्यै बताइदिँदै हुनुहुन्छ। तर तिम्रा पिताले के गरे? छल हो भन्ने जानेर बुझेर पनि अब दिन्न भनेनन्। दिन्छु भनेको प्रतिज्ञा गरेको कुरा दानमा दिँदै। पिताको त्यो कीर्तिलाई तिमी नष्ट नगर नि। अहिले पहिला दिन्छु भन्ने, मैले नाप्न लागेपछि दिन्न नभन नि। सम्झाउँदै हुनुहुन्छ तिमी यस्ता पिताका पुत्र हौ है। कस्ता पिताका पुत्र? जसलाई देवताहरूले छल गरेर माग्न आए, छल गरेर मागे, आयु मागे, उहाँले देवताहरूले म माथि छल गर्दैछन् भन्ने थाहा हुँदा हुँदै पनि त्यो ब्राह्मणको भेष देखेर त्यो भेषका लागि दान दिइदिनु हो। के? प्राणदान, सानोतिनो दान होइन। यस प्रकार
अहिले तिमी त्यही धर्मको पालना गर्दैछौ जुन धर्म शुक्राचार्य आदि गृहस्थ ब्राह्मण तथा प्रहलाद आदि यशस्वी वीरले पालन गरेका छन्। मागेको वस्तु दिने दातामा सर्वश्रेष्ठ मलाई तिमीले दान दिनु पर्यो भन्दा बलि के भन्छन्, के दान दिनु पर्यो, त्रैलोकी नै मेरो हो, जे मागे नि दिन्छु। अझ हजुरलाई यस्तो सुन्दर स्वरूप छ, साक्षात् देख्दाखेरि जति पनि यो धरातलमा तप आदि भयो, महर्षि ब्रह्मर्षिहरूले देवर्षिहरूले सप्तर्षि आदि सबैले जति तप गरे, जति तपस्या गरे, त्यो सबै तपस्याको फल जब मूर्तिमान हुन्छ नि प्रभु हजुर जस्तो हुन्छ भने हजुरलाई मैले दान नदिउँला त? के चाहिन्छ माग्नुहोस्। पदानि त्रीणि दैत्येन्द्र शमितानि पदा मम। भएर के मागेको? पदानि त्रीणि दैत्येन्द्र, हे दैत्येन्द्र पदानि त्रीणि, 3 पद चाहियो, 3 पाउ भूमि चाहियो। शमितानि पदा मम, मेरा पाउले, त्यो पनि तिम्रा खुट्टाल नापेर होइन, मेरा खुट्टाल नापेर। फेरि 3 पाउ भूमि मागौँला, बलिले चाहिँ यत्र बच्चाका खुट्टाल नापेर हुन्छ, मेरा खुट्टाल नाप्नुपर्छ। उपनयन संस्कार भएर भर्खर उपनयन संस्कार भएर त आएका मान्छे कत्रा थियो होलान्। अहिले पनि उपनयन संस्कार 8 वर्षको उमेरमा त गरिन्छ। उहाँ त जन्मेकै दिन उपनयन संस्कार गरे, त्यही दिन उपनयन गरेर पठाइदिएको भने अब यत्रा खुट्टाले कति नाप्ने हो? त्यसो भन्ला नि फेरि बलिले मेरा खुट्टाले नापेर दिन्छु 3 पाउ, होइन। शमितानि पदा मम, मेरै पदले मेरै पाउले नाप्ने हो, नाप्न पनि। योजना ठुलो छ नि त पछाडिको योजना। तर पदानि त्रीणि दैत्येन्द्र शमितानि पदा मम, मेरा पाउले नापेर 3 पाउ भूमि दान देऊ, त्योभन्दा बढी मचान बलि। हाँस्दै भन्छन्, ए बटोक, कुरा जतिसुकै तिमीले वृद्ध जस्तो गरे नि, जतिसुकै ज्ञानी जस्तो गरे पनि तिमी बालकै रहेछौ, तपाईँ बालकै हुनुहुँदो रहेछ, लाभ हानिको ज्ञान रहन्छ तपाईँमा। त्यसैले द्वीप दान गर्न सक्ने, परेदेखि एउटा पृथ्वी नै दान गर्दैन सक्ने, मसँग केवल 3 पाउ भूमि मात्र माग्दै हुनुहुन्छ। बलिका यज्ञमा आएर मागेको ब्राह्मणले फेरि अन्त कतै गएर माग्नु पर्यो भने त बलिको बेइज्जत हुन्छ। यसकारण आज उपरान्त अब जीवन वाँचुन्जेलसम्म जे चाहिन्छ त्यो आजै मागेर लिएर जानुहोस्। मेरा यज्ञमा आएर भोलि फेरि अरू कसैका माग्न यदि तपाईँ जानु पर्यो भने मेरो इज्जत के होला? मेरो इज्जत कहाँ रहला? मेरो इज्जत कहाँ पुग्ला, कहाँ भाष्यला? यसकारण यस्ता बचपना कुरा, यस्ता भुराभुरी कुरा नगर्नुहोस्। यथेष्ट रूपमा द्वीप माग्नुहोस्, लोक माग्नुहोस्, कमसेकम नि घरबार दरबार त माग्नुहोस्। वामन भगवान के भन्नुहुन्छ? यावन्तो विषया प्रेष्टास्त्रिलोक्यामजितेन्द्रियं न शक्नुवन्ति ते सर्वे प्रतिपुरयितुं नृप। हे बलि, पृथ्वीमा भएका जम्मै कुरा एउटै मान्छेलाई दिने हो भने पनि सन्तुष्टि हुँदैन। मङ्गल ग्रह र चन्द्र ग्रहको खोज्नु लाग्छ, त्यस पछाडि पृथ्वीको सबै थोक लगेर थुपारिदिनुहोस् अगाडि सन्तुष्टि हुँदैन। मङ्गल ग्रहमा के छ, चन्द्र ग्रहमा के छ भनेर खोज्न लाग्छ। इन्द्रियलाई वशमा राख्न नसक्ने असन्तोषीहरू कहिल्यै शान्त हुन सक्दैनन्। यहाँ अनियन्त्रित इच्छाहरू जो छन् ती अनियन्त्रित भन्नासाथ नियन्त्रणमा हुँदैनन्, दिन प्रतिदिन बढ्दै जान्छन्। लखर लखर हिँड्नु पर्दाखेरि साइकलै भए पनि बहुत राम्रो हुन्थ्यो भन्ने लाग्छ। साइकल हुनेलाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल भएपछि गाडी चाहिन्छ, गाडी भए पछाडि शान्तिले हुन्न, त्यहाँबाट मर्सिडिज चाहिन लाग्छ, ल्यान्ड रोभर ल्यान्ड क्रुजर चाहिन लाग्छ। सन्तुष्टि हुँदैन। त्यसकारण जसका इन्द्रियहरू नियन्त्रणमा छैनन्, अनियन्त्रित छन्, त्यो जेट चाहिन्छ, जेट विमान पनि आफ्नै चाहिन्छ। जेट विमानले पुग्दैन, मङ्गल ग्रहतिर गएर कोलोनी बनाउनु पर्यो भनेर रकेट चाहिन्छ। त्यस पछाडि त्यति सोच्दा सोच्दै आयु सकिन्छ। आखिर यति खरानीको थुप्रो हुने हो, जलायो भनेदेखि अब नभएदेखि किरा फट्याङ्ग्राले खानियो, कुहिएर जानियो शरीर।
तर मनै यस्तो हाँडी घोप्टे छ, भरिन्न कहिले। संसारको सबै धन लगेर हाल्दै पनि भरिन्न। धेरै अगाडिको कुरो, कता मैले समाचारतिर पढेको थिएँ, कता त्यो पैसा ट्रान्सफर गर्दाखेरि त्यो पैसाको थुप्रोले च्यापेर मान्छे मर्यो अरे भनेर। अनि हाम्रा एकजना मित्र के भन्नुहुन्थ्यो नि, अब भाग्य त्यस्तो नि थिचेरै मर्नु पऱ्यो नि, डलरले थिचेर मर्ने, त्यसमा भाग्यको कुरो के छ? उहाँको विचार कि भाग्य त्यस्तो पनि थिचेर मर्नु त छँदैछ, कमसेकम डलरले थिचेर मर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो। जति भए पनि पुग्दैन। आफ्ना इन्द्रियहरूलाई बसमा राख्न नसक्ने असन्तोषीहरूलाई कहिल्यै शान्ति मिल्दैन। जति भए पनि थोरै हुन्छ। संसारमा अनेकौँ राजाहरू सातै द्वीपका मालिक भए तर सन्तोष गरेनन्, स्वर्गतिर आँखा लाउन लागे। लोभ र असन्तोषको कारणबाट जो पैदा हुने तृष्णाबाट पार पाउन सकेनन्। शास्त्रले बताएको पद्धति अनुसार कर्म गर्दै जाँदा प्रारब्धवश जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहने व्यक्तिले सुखसँग आफ्नो जीवन बिताउँछ। अन्यथा संसार जिते भन्नेहरू आफ्ना इन्द्रियहरूसँग हारेर इन्द्रियका दास भएका यथेष्ट उदाहरण छन्। संसार जिती भनेर फुर्ती लगाउनेहरू इन्द्रियका वशमा परेर, इन्द्रियका फेरमा परेर, इन्द्रियले जसो जसो माग्छ, आँखाले सुन्दर सुन्दर स्त्री हेर्नु पर्यो, सुन्दर सुन्दर पुरुष हेर्नु पर्यो, त्यसैका पछाडि दौडे। जिब्रोले स्वाद खोज्यो, त्यही स्वादका पछाडि दौडे। अनि छालाले कोमल कोमल स्पर्श खोज्यो, स्पर्शका पछाडि दौडे। जगत जिती सातै द्वीपमा राज गरे भन्नेहरू पनि त्यो तृष्णा, त्यो इन्द्रियको नियन्त्रण गर्न नसकेका कारण, इन्द्रियलाई वशमा गर्न नसकेका कारण, मनलाई बुद्धिको प्रयोगद्वारा, विवेकको प्रयोगद्वारा सन्तुलित गर्न नसकेका कारण, चञ्चल मनका कारण के छ त? दुखी छन् सबै। यसकारण जो व्यक्तिले प्रारब्ध अनुसार कर्म गर्दै जाँदा प्रारब्ध अनुसार जे फल प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहने व्यक्ति आफ्नो जीवन सुखी बनाउँछ, धन्य बनाउँछ। तर असन्तोषी व्यक्तिले तिनै लोकको राज्य पाए पनि सुख पाउँदैन, जहाँ पनि अदृश्य रूपले सन्तोषीको तेज बढिरहेको हुन्छ। यसकारण सन्तुष्ट हुन सिक्नुपर्छ। तर त्यही कुरामा सन्तोष गरिएन भने त्यसले मनुष्यलाई जन्म मृत्युको चक्रमा बार बार फसाउँछ, डुबाउँछ। त्यसैले हे बलि, मलाई अहिले 3 पाउ भूमि चाहिएको छ, त्यही 3 पाउ मात्र देऊ। अब के भन्ने? र जति आवश्यक छ त्योभन्दा ज्यादा लिने ब्राह्मणको स्वभाव पनि होइन। यहाँ त अहो अहिले त भरेको छाक भएर पुग्छ र आफ्नो जीवनभरि खाएर पुग्छ र सम्पत्ति थुपार्न पाउनु मात्र पर्छ। मान्छे चिन्तामा हुन्छन्। 7 पुस्तालाई त पुग्यो, 8औं पुस्ताका केटाहरूले के गर्लान् गाँठी, अब कमाइदिनु पर्ने, त्यो पनि तरिका। गजब छ संसार। एक त 7औं पुस्तासम्म तिनका केटा भइराख्छन् भन्ने ग्यारेन्टी के छ? यस्तै कोरोना सोरोना जस्ता 2-4वटा महामारी भने त कसैका नहोलान् भन्ने डर छ। तैपनि मान्छेलाई हेर्नु त, यो कोरोनाका बेला पनि त्यो भाइरसलाई निचारेर अलिकति तेल निकाल्न पाए हुन्थ्यो भनेर लागेका छन् मान्छे। गजब छ संसार। यस्ता बेला पनि कालाबजारी गर्छन्। अक्सिजनका सिलिन्डर घर लुकाउँछन्। 1 महिना अगाडिसम्म 4 रुपियाँमा पाइने मास्क अहिले 10 रुपियाँ लिन्छन्। भनेको मान्छेको स्वभाव यस्तै कोरोना जस्तै रोग व्याधि 2 वर्ष त भइगयो, अर्को 3 वर्ष चलिराख्यो भने कसलाई के का लागि बचाइदिउँ र कमाइदिउँ भन्ने लाग्यो होला त। अनि पैसै मात्र थुपारेर पैसाको भात र तिउन पकाएर खाने कि अझ पनि खेतीपाती गर्नुपर्छ, खेतबारीमा भेड्नुपर्छ भन्ने त छैन। अझ पनि मास्क र सेनिटाइजरको कालाबजारी गर्नुपर्छ भन्ने मात्र ध्यानमा छ। संसारको सबै थोक ल्याएर ती हाँडीघोप्टीहरूलाई थुपार्दैन, सन्तुष्टि हुन्न। हुनुपर्ने के हो? जति आवश्यक छ त्यतिमा सन्तुष्ट रहने नि।
अनि मान्छे भन्छन् नि यत्रो सबै थोक गरे तै पनि खुसी छैन। खुसी हुने कर्म गरे पो खुसी हुन्छ। उद्देश्य सगरमाथाको राख्ने, बाटो वीरगन्जतिरको लिने, अनि कहाँबाट खुसी हुन्छ? यसकारण सन्तुष्टि खुसीको प्रथम पाइलो हो। हामी त पहिलो पाइलो पनि चालेका छैनौँ। यसकारण यहाँ बलिलाई भगवान वामनदेव के भन्नुहुन्छ त, हे बलि, मलाई जति आवश्यक छ म त्यति मात्र लिन्छु, चाहिन्न त्यहाँभन्दा ज्यादा। मलाई 3 पाउ भूमि अहिले आवश्यक छ, त्यति लिन्छु, चाहिएछ भने फेरि माग्न आउँला नि, के समस्या छ?